मलाई के ल्याइदिनु भएछ अनबक्सिङ गर्दैछु। उताको मैसुरको चाहिँ कलेज चाहिँ नयाँ लुगा चाहिँ पुरा सुहाउनु मनपर्छ। ओ नमस्ते चर्सी दलेग फ्यापुला, हजुर तपाईँ सबैजनालाई वेलकम ब्याक टु दर्जे तामाङ ब्लग। र अनि आज चाहिँ सन्डे है, आज चाहिँ एउटा क्लास चाहिँ भएन, हाम्रो यहीँ कालिम्पोङको ग्रुपको क्लास चाहिँ भएन। भन्दा पनि हाम्रो सोह्र माइलको नानाहरू त आउनुभएको थियो, उहाँहरूले चाहिँ भोइस मेसेज सुन्नु भएन रहेछ नि त, अन्त उहाँहरूसँग एकछिन कुराकानीहरू गऱ्यो है। अहिले 10:30 बज्न आँटिसक्यो, अन्त साङ्सेको गाडी अहिले पनि आएको छैन, पानी परिराखेको छ, अन्त छाता ओढेर जाँदैछु। यस हेर्नुहोस् न, कच्चा कुचु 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 पानी सबै घिची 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 भइरहेछ, सबै हिला हिला भइराखेको छ। र म चाहिँ अहिले साङ्से जाँदैछु, अन्त आज साङ्सेमा पनि क्लासहरू छ, गइराखेको छु है। अन्त अब सिकाउनु जाँदैछु केहरू हुन्छ होला है, अन्त म तपाईँहरूलाई बाटोमा केहरू अलिअलि झलक झिलिक राख्छु नि त ल। अन्त गाडी पनि ठक्क आइपुगेछ है, अन्त अब चाहिँ हामी जाँदैछु। ए हाम्रो चाङ चाहिँ फोनमै बोल्नु हुँदैछ, कता हुनुहुन्छ ऱ्याबुलो? जाँदैछ अब हामी यहाँबाट। हजुर हजुर नमस्ते हजुर, यहाँबाट जाउँ यहाँबाट जाउँ। ए मसँग छ भने त यताबाट जाँदा पनि हुन्छ, अहिले मलाई सलाम पो गर्छ त हामीले भन्नु पनि होइन, छोराहरू मिले जाँदा हुन्छ आज सन्डे हो नि त। खै नमस्ते भनिदिनुहोस् न, ए नमस्ते भनिदिनुहोस् न कि ल। अन्त हामी जाँदैछ अहिले चाहिँ ठ्याक्कै। र अनि अहिले चाहिँ साँच्चै आइपुगेको छ, अहिले फेदमा छ, ओ माथि जानुपर्छ, अनि उकालो जाँदैछु म र बुहारी छ यहाँनिर। हामी यहाँ चाहिँ सोह्र माइलबाट हो, मेरो भाइको मिसेस होइन बुहारी, अनि उकालो जाँदैछु। आज एकजना बहिनी चाहिँ आएन रहेछ आशिका, अनि नभए चाहिँ यो उकालो चाहिँ अलिकति छिटो हुन्छ, त्यही जाँदैछु। आज चाहिँ एकदम फ्रेस भइरहेछ, त्यस्तो केही छैन। अस्तिको हप्ता चाहिँ पुरा मलाई ज्वरो आएर पुरा टन्सिल भएर भएको थियो नि त, अन्त त्यस्तै जस्तै यो मौसम फ्रेस भइरहेछ नि त्यस्तै भइरहेको छ मेरो पनि। अहिले नसो अनि उकालो अलिक चिप्लो छ, उकालो जानुपर्छ, यस्तै छ बाटोहरू, त्यही हो अहिले उकालो गइराखेको छ, दुःख गर्दैछु। हजुरहरूको लागि हो होइन, अब हजुरहरूले चाहिँ राम्रोसँगले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। अन्त म त यसरी, मेरो त आज सन्डे पनि छुट्टी नै हो, तर पनि पानी झरी नभनी ज्वरो आयो नभनी म चाहिँ आइराखेको छु। ठिकै छ, म पनि स्टुडेन्ट छ भने हुन त थियो भए त, आज ज्वरो आयो भन्दै छुट्टी माग्दै हो, आज पानी पऱ्यो भन्दै छुट्टी माग्दै बस्थेँ नि, तर त्यस्तो होइन रहेछ। वा कस्तो चिप्लो जोड, चिप्लो चिप्लो हुने रहेछ भरे चाहिँ है, भरे चाहिँ डोर चिप्लो रहेछ आउँदैछ। उक जति उकालो पहिला सार्दा पनि ओह्रालो जानु खोज्दैछ, भरे चाहिँ खुट्टा भात छ ओह्रालो हो, भरे चाहिँ पुरा चिप्लो हुने रहेछ। अन्त त्यस्तै छ, म पनि त्यसरी नै छुट्टी माग्दै बस्नुपर्ने थियो भन्नु पनि भएन। ओके अब म Yeah.
रुममा पनि आइसकेँ है ड्रमा क्लासहरू गरेर सबै फर्किँदाखेरि चाहिँ मैले यतिकै गरेन अलिकति कस्तो गरम थियो नि त फर्किँदाखेरि चाहिँ एकदमै बेसी गरम भएको अन्त त्यही हो क्लासहरू पनि राम्रोसँग भयो र अनि त्यही म रुममा आइपुगेँ है अन्त खेम्बोला पनि ठ्याक्कै आइपुग्नु भएको रहेछ र त्यस्तै छ है अन्त आज पनि आज मलाई खेम्बोलाले के कुराहरू यसरी ल्याइदिनु भएको रहेछ म त्यही अनबक्सिङहरू गर्नु गइराखेको छु है अन्त फेरि आज अहिले म फेरि सानो एउटा अनबक्सिङ लिएर म उपस्थित भइसकेको छु अहिले चाहिँ हाम्रोमा भर्खरै खेम्बो आइपुग्नु भयो नि त उहाँ चाहिँ 3-4 महिना पछाडि यसरी आज आउनुभएछ र म ठिक्कै उताबाट क्लासहरू सकेर गुम्बा अगाडि मात्रै आइपुगेको थिएँ ठिक्कै उहाँहरू पनि बाटोमा रिम्पोछेसँग बात मारेर बस्नुभएको रहेछ अन्त त्यही मलाई के ल्याइदिनु भएछ अनबक्सिङ गर्दैछु अन्त यो चाहिँ झोला रहेछ है मजाको कति क्युट झोला रहेछ सानो भयो हाम्रो केहरू हाल्नु लागि यो ठिकै हुने रहेछ है एउटा यो भयो थ्याङ्क यू खेम्बोला थ्याङ्क यू थु जित्छे अन्त एउटा चाहिँ यहाँ टी सर्ट छ है उहाँले एउटा टी सर्ट पनि ल्याइदिनु भएको छ एकदमै हल्का पतला खालको रहेछ यो मलाई ठिकै हुने रहेछ साथसाथै अन्त यहाँहरू छ हाम्रो चाहिँ फुल ज सेम सेम यस्तो छ अन्त यहाँनिर एउटा सेन छ होइन अन्त यो पनि सलै हो सेनै हो दुईवटा सेन अन्त यो चाहिँ सर्ट है अन्त एकदमै राम्रो छ क्वालिटी एकदमै राम्रो उताको मैसुरको चाहिँ क्वालिटी एकदमै राम्रो हुन्छ नि त है अन्त यो चाहिँ स्यामसङ मलाई स्यामसङको कलर पनि एकदमै मन पऱ्यो है थ्याङ्क यू सो मच खेम्बोला छाङमा या पुडिङ स्याप्पे मसिकी ताक्ता धुकी छेछौँ छाङमा ताक्ता धुपे मसिकी थुचि छे सुहाइ खेम्बोला अनि यहाँ चाहिँ सर्ट है सर्ट पनि मलाई ठिकै हुँदो रहेछ कि अन्त एकदमै खुसी लाग्यो उहाँले मलाई यसरी सम्झेर कोसिली यसरी लिएर आउनुभएछ खुसी लाग्यो खेम्बोलाले त्यो जित्छे खेम्बोला म फेरि पनि भन्दैछु तपाईँलाई अन्त यहाँ पनि सेनको कलर पनि एकदम मिठो मलाई चाहिँ नयाँ लुगा चाहिँ पुरा सुँग्नु मनपर्छ सायद तपाईँहरूले पनि सुँग्नु भएको होला पहिला है नयाँ नयाँ लुगा चाहिँ पहिला नयाँमा दसैँको लुगाहरू किन्दाखेरि
हामीले कति सुँगै राख्थ्यौँ नि त होइन, अब अहिले पो दिनदेखि नयाँ लुगाहरू किन्छ, त्यस्तो लुगाको भ्यालु हुँदैन। पहिला पहिला हाम्रो जवानी हाम्रो टाइममा त नानीहरू भएको हामी नानी भएको टाइममा लुगाको पुरा भ्यालु हो नि त होइन, त्यो टाइममा अब अहिले पो महिनामा हप्तामा दुई दुई खेप किन्छ, यस्तो उयोहरू हो त। पहिला पहिला त पुरा भ्यालु हो, लुगा सुँगै राख्थ्यौँ नि त। त्यस्तै एकदमै काम लाग्ने कुराहरू ल्याइदिनु भएछ, र भोलिको ब्लग पनि अनबक्सिङै आउने रहेछ मलाई भोलि। साथीहरूले अस्ति साथीहरूले मलाई केहरू ल्याइदिएको त्यस्तोहरू केहरू गिफ्टहरू छ, त्यो पनि म भोलिको ब्लगमा चाहिँ राख्नेछु है। र अनि अहिले भने चाहिँ चोला मार्ने टाइम आयो, अनि वान्स अगेन खेम्बोला थ्याङ्क यू सो मच तु जिच्छे सुगियो, अन्त यस्तै छ गिफ्टहरू यहाँ आइसक्यो लुगाको बर्सात है। अन्त यहाँ चाहिँ छ झोला, झोला पनि यहाँ ठ्याक्कै हालौँ, यस्तै छ लसो। अन्त हेर्दै गर्नुहोस् र अनि थ्याङ्क यू सो मच फर वाचिङ, यसरी नै मलाई माया गरेर बस्नुहोस् है। म तपाईँको समक्षमा नयाँ नयाँ ब्लग लिएर म उपस्थित हुने नै छु, र मलाई बिदा दिनुहोस्। ओके अनि बाई, थ्याङ्क यू सो मच फर वाचिङ।